अब केपी ओलीसँग वार्ता नगर्ने भन्दै माधव कुमार नेपालले कडा विज्ञप्ति निकाल्दै मन्त्री परिषद पुनर्गठन विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश। केन्द्रमा विकसित राजनीतिक घटनाक्रमले प्रदेश नम्बर २ सरकारमा हलचल। ईश्वर पोखरेल प्रधानमन्त्री ओलीसँग तीव्र असन्तुष्ट। सरकारबाट हटेपछि खोजे महासचिवको भूमिका। एमाले र पूर्व माओवादीलाई समेट्ने मन्त्री परिषद विस्तार हुँदै को हुँदै जन्म नयाँ मन्त्री पुरा जानकारी। ओली र देउवाले प्रधानमन्त्रीमा नियुक्त हुन दिएको कागजात दिन राष्ट्रपति कार्यालयद्वारा अस्वीकार। राष्ट्रिय स्वाधीनता रक्षाका लागि र प्रधानमन्त्री ओली विरुद्ध एकजुट बनाउ जनार्दन शर्मा र प्रधानमन्त्री केपी शर्मा ओली र राजेन्द्र महतो विरुद्ध देशैभरि प्रदर्शन विभिन्न स्थलमा पुतला दहन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन नेकपा एमालेका नेता माधव कुमार नेपालले तत्काल अध्यक्ष केपी शर्मा ओलीसँग वार्ता असम्भव रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले एकपछि अर्को गरेर असंवैधानिक र राष्ट्रघाती काम गरेको भन्दै नेता नेपालले ओलीसँग वार्ताको सम्भावना नभएको बताएका छन्। नेता नेपालले अहिले केही बेरमा वक्तव्य जारी गर्दै हालै आफ्नो पक्षका केन्द्रीय सदस्यहरूको बैठक र स्थानीय कमिटीको बैठकपछि निष्कर्ष निकाल्दै अहिले ओलीसँग वार्ताको सम्भावना नरहेको कुरा अहिले जानकारी हुने जारी हुने वक्तव्यमा समावेश हुने जनाइएको छ। नेता नेपालले ओलीलाई परराष्ट्र गरेरै छाड्ने बताउँदै आएका छन् भने अहिले नेता नेपाल काङ्ग्रेस माओवादी केन्द्र जसपा उपेन्द्र यादव पक्ष र जनमोर्चाको गठनमा रहेका छन्। नेपाल पक्षधार 23 जना सांसदले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका छन् भने नेपाल पक्षले अब ओलीसँग वार्ता र एकताको लागि नयाँ शर्त समेत अघि सारेका छन् भने नेत्री रामकुमारी छात्रीले हालै पत्रकार ऋषि धमला सँगको अन्तर्वार्तामा पनि पार्टी एकताको लागि ओलीले आफूहरूले अघि सारेको शर्त मान्नुपर्ने बताएकी थिइन्। उनीहरूले प्रधानमन्त्री र अध्यक्ष मध्ये एक पद छोड्नु पर्ने पनि अडान राखेका छन् भने र 2075 जेठ 2 गतेको अवस्थामा पार्टी फर्कनु पर्ने र फागुन 28 गते यता सबैका सबै निर्णय खारेज हुनुपर्ने अनि प्रतिनिधि सभा विघटन गलत थियो भनेर सार्वजनिक रूपमा ओलीले माफी माग्नु पर्ने पनि उनीहरूको शर्त रहेको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट मन्त्री परिषदमा गरिएको हेरफेर तथा पुनर्गठन विरुद्ध सर्वोच्च अदालतमा रिट पुगेको छ। नवनियुक्त हेरफेर तथा कार्य विभाजन प्रथम दृष्टिमा नै गैर संवैधानिक कटाक्षपूर्व एवं संविधान विपरीत गएको दावी गर्दै अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्चमा रिट पेश गरेका छन्। सो रिट दत्ताको क्रममा अहिले रहिरहेका त्रिपाठीले जानकारी गराएका छन् भने संविधानको धारा 2, 74, 77 ग एवं संविधानको धारा 77(3) को प्रतिकूल रहेको संविधानको धारा 46, 133(2)(3) बमोजिम जेठ 21 गते भएको मन्त्री परिषद हेरफेरको तथा कार्य विभाजन तथा सोबाट निष्कृत सबै काम कारवाहीहरू उत्प्रेषितको आदेशद्वारा बदर गरी प्रमादेश लगायत अन्य उपयुक्त आदेश दिन रिट माग गरिएको छ। ओलीले शुक्रबार राति समेटेर मन्त्रीमण्डल पुनर्गठन गरेका थिए। दर्शकबिन यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र उप प्रधानमन्त्री राजेन्द्र महतोको देशैभरि विरोध भएको छ भने विभिन्न स्थलमा यिनीहरूका पुतला दहन समेत भएका छन्। यसैबीच यता उप प्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतोको विवादास्पद अभिव्यक्ति विरुद्ध एमालेको माधव नेपाल पक्षधार विद्यार्थीले राजधानीमा विशाल प्रदर्शन गरेका छन्। महतोको पुतला दहन गर्ने कार्यक्रम नेपाल पक्ष अनि राष्ट्रिय ब्युका अध्यक्षहरूले गरेका छन् भने राजुली सहित 11 जनालाई प्रहरीले गिरफ्तार गरेको छ। महतोले नेपाल बहुराष्ट्रिय र बहुराज्य मुलुक भएको विवादास्पद अभिव्यक्ति दिएपछि नेपाल पक्षधार अनिराज सुबेले नयाँ बानेश्वरमा शनिबार साँझ 6 बजेतिर पुतला दहन गरेको थियो भने आज पनि देशका विभिन्न स्थलमा भैरवा लगायतका स्थानमा प्रधानमन्त्री केपी शर्मा ओली र राजेन्द्र महतोको विरोध प्रदर्शन भएको छ। यस क्रममा पराजुल सहित महासचिव आरती लामा, सचिवहरू उपेन्द्र साही लगायतका युवा संघका नेताहरू लगायत प्रहरीले पक्राउ गरेको छ। दर्शकबिन यसैबीच यता ईश्वर पोखरेल यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीसँग असन्तुष्टि पोखेका छन्। सरकारबाट हटेपछि उनले महासचिवको भूमिका खोजेका छन् भने नेकपा एमालेका नेता तथा निवर्तमान उप प्रधानमन्त्री ईश्वर पोखरेलले आफू फेरि एमालेको महासचिव बन्ने स्थिति आएको र त्यस विषयमा अध्यक्ष केपी शर्मा ओलीसँग कुराकानी भएकोले बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी भाड्न खोजेको तर्फ लक्षित गर्दै उनले यस्तो असन्तुष्टि पोखेका। दर्शकबिन
यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग रहेका 6 वटा मन्त्रालयमा थप मन्त्रीहरूको नियुक्ति गर्ने भएका छन्। आज आइतबार बेलुकासम्म थप मन्त्री नियुक्तका लागि अहिले बालुवाटारमा छलफल जारी रहेको छ भने शुक्रबार जनता समाजवादी पार्टीका 10 जनालाई मन्त्री बनाएको र एमालेका केही मन्त्रीहरूलाई हटाएका कारण 7 वटा मन्त्रालयहरू खाली रहेका छन्। खाली रहेका 7 मन्त्रालयहरूमा रक्षा, गृह, उद्योग, कृषि, सामान्य प्रशासन, वन, संचार रहेका छन् भने खाली रहेका मन्त्रालयमा पूर्व माओवादीबाट एमालेमा प्रवेश गराएकाहरूलाई समेट्ने प्रधानमन्त्री केपी शर्मा ओलीको तयारी रहेको छ। दर्शकबिन यसैबीच राष्ट्रिय सभामा पराजित पूर्व माओवादीका चन्द्रबहादुर खड्कालाई पनि मन्त्री बनाएर माओवादीको चित्त बुझाउने तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली लागेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले एकपछि अर्को गर्दै संविधान विरोधी काम गरेको भन्दै विपक्षी दलहरूले तीव्र विरोध गरिदिएका छन्। दर्शकबिन यसैबीच यता सूचनाको हक अन्तर्गतको माग गरिएको सूचना दिन राष्ट्रपति कार्यालयले अस्वीकार गरेको छ। प्रधानमन्त्री ओली र देउबाले प्रधानमन्त्रीमा नियुक्त हुन दिएको कागजात दिन राष्ट्रपति कार्यालयद्वारा अस्वीकार गरिएको छ भने शशी विक्रम कार्कीले गत जेठ 9 गते व्यक्तिगत प्रयोजन तथा सुशासन प्रबन्धनको लागि सूचनाको हक सम्बन्धी N2064 माग गरेका सूचना दिन राष्ट्रपति कार्यालयले अस्वीकार गरेको बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले राष्ट्रिय स्वाधीनता रक्षाका लागि एकजुट हुन आग्रह गरेका छन्। वर्तमान सरकारले राष्ट्रिय अखण्डतामाथि बारम्बार हमला गरेर सरकारका उप प्रधानमन्त्री समेतको अभिव्यक्ति पछि नेता शर्माले त्यस्तै आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै पूर्व मन्त्री समेत रहेका नेता जनार्दन शर्माले राष्ट्रिय अखण्डतामाथि निरन्तर हमला गर्ने तत्त्वहरूलाई मदत पुर्याउन बारम्बार संविधानमाथि प्रहार, संसद विघटन लगायतका घटनाहरू मन्त्रीमण्डल पुनर्गठनले पुष्टि गरेको बताएका छन्। उनले भने राष्ट्रिय अखण्डतामाथि हमला गर्ने तत्त्वहरूलाई मदत पुर्याउने बारम्बार केपी शर्मा ओलीले संविधानमाथि प्रहार, संसद विघटन र सरकारको पुनर्गठन भएको पुष्टि भएको छ। राष्ट्र र राष्ट्रिय स्वाधीनताको रक्षा गर्न एकजुट हौ उनले आग्रह गरेका छन्। शुक्रबार सरकारको प्रति उप प्रधानमन्त्री सहित शहरी विकास मन्त्री जिम्मेवारी पाएका राजेन्द्र महतोले देशलाई बहुदल बहुल राज्य बनाउन आफूहरू लागि पर्ने बताएका थिए भने त्यसको चौतर्फी विरोधपछि महतोले देशलाई स्पष्टीकरण पारेका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओली विरोधी गठबन्धनका नेताहरू भारतप्रति असन्तुष्ट भएका छन्। ओलीलाई सत्ताबाट हटाउन खोज्दा भारतले साथ दिएको भन्दै उनीहरू असन्तुष्ट बनेका हुन् भने ढुङ्गा गिट्टी निकासी गर्ने प्रधानमन्त्री ओली सरकारको निर्णयसँग समेत प्रधानमन्त्री ओली विरोधी गठबन्धनका नेताहरूले भारतलाई जोडेका छन्। भारत प्रति संकेत गर्दै प्रधानमन्त्री ओलीले कसैलाई रिझाउने निर्णय लिएको विज्ञप्ति मार्फत नै भनिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि भारतप्रति असन्तुष्ट छन्। उनले ओलीलाई भारतको टाङमुनि छिरेको अभिव्यक्ति दिएका थिए भने भारतकै कारण ओली सरकार टिकेको भन्दै देउवाले विश्वास पात्रहरूसँग असन्तुष्टि पोख्ने गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पटक पटक भारतप्रति असन्तुष्टि जनाउँदै आएका छन् भने उनले जसपासँग मिलेर सरकार बनाउँदा भारतलाई पनि कम्फर्टेबल हुने अभिव्यक्ति दिएका थिए तर ओलीलाई भारतले साथ दिएको भन्दै खुलेरै आलोचना गरेका थिए। पछिल्लो समय पनि सार्वजनिक रूपमा भारतबारे मौन छन् तर बाह्य शक्तिले परिवर्तन उल्ट्याउन खोजेको भन्दै घुमाउरो तरिकाले भारतप्रति असन्तुष्टि देखाउँदै आएका छन्। जनता समाजवादी पार्टी संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले खुलेरै भारतको सत्तारूढ दल भाजपा र राष्ट्रिय स्वयंसेवक संघको लेख मार्फत आलोचना गरेका छन् भने उनले भाजपामाथि नेपालमा परिवर्तन उल्ट्याउन खोजेको समेत आरोप लगाएका छन्। भारतको सत्तापक्षले ओलीलाई साथ दिएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन् भने केपी शर्मा नेकपा एमालेको माधव नेपाल समूह पक्षधारभित्र पनि भारतप्रति असन्तुष्ट रहेको छ।